नमस्कार सबैजनालाई मेरो यो YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई यही चैत 6 गते खुल्न गइरहेको सिंगटी हाइड्रो एनर्जी लिमिटेड कम्पनीको चाहिँ आईपीओ को बारेमा फुल डिटेल इन्फर्मेसन लिएर आएको छु। यसमा मैले तपाईहरुले कति किता एप्लाई गर्नुभयो भने पर्न सक्छ, कति आईपीओ चाहिँ यो कम्पनीले जनताहरुको लागि खुलाउँदै छ, कम्पनीको वित्तीय विवरण कस्तो छ, हामीले आईपीओ एप्लाई गर्दा कतिको रिस्क हुन्छ भनेर सम्पूर्ण डिटेल जानकारी दिनेवाला छु। त्यसकारण भिडियो अन्तिम समय हेरेर साथ दिनु होला है र जानकारी लिनु होला भन्न पनि चाहन्छु। यस कम्पनी सिंगटी हाइड्रो एनर्जी लिमिटेड को आईपीओ चाहिँ यही चैत 6 गतेदेखि 10 गतेसम्म खुल्दैछ र यदि यो टाइममा चाहिँ यो 4 दिनको टाइम इन्टरभलमा ओभर सब्स्क्राइब भएन भनेको जनताहरुले त्यति खुलेको बराबरको आईपीओ चाहिँ एप्लाई गरेनन् भने चाहिँ चैत 20 गतेसम्म खुल्नेछ। तर नर्मली नै यसको चाहिँ ओभर सब्स्क्राइब हुने चाहिँ 100% स्योर नै छ है, त्यो 4 दिनको टाइममा नै भरिन्छ। अब यसले चाहिँ कति आईपीओ खुलाउँदै छ त भन्दा यसले टोटल चाहिँ 29 लाख किता चाहिँ आईपीओ निष्कासन गर्दै छ। 29 लाख किता भनेको 29 करोड बराबरको चाहिँ आईपीओ चाहिँ यसले निष्कासन गर्दै छ र त्यसमध्ये 2% चाहिँ कम्पनीका कर्मचारीहरुको लागि र 5% म्युचुअल फन्ड यानी कि सामूहिक लगानीको कोषको घटाएर चाहिँ हामी जनताहरु पब्लिकको लागि चाहिँ जम्मा 26,97,000 किता चाहिँ जनताहरुको लागि निष्कासन गरेको छ भनेको 26,97,00,000 बराबरको किता चाहिँ हामीहरुको लागि चाहिँ निष्कासन गरेको छ। अब हामीले चाहिँ कति एप्लाई गर्ने त? 26,97,000 किता खुलेको रहेछ भनेपछि हामीले सहजै अब एउटा क्याल्कुलेसन गर्न सकिन्छ। अहिले पछिल्लो पेरिफेरीमा चाहिँ 15-16 लाख व्यक्तिहरुले चाहिँ आईपीओ एप्लाई गरिरहेका छन् र त्यसमा पनि त्यही हुने देखिन्छ। भन्न खोजेको 15 × 2 गर्नुभयो भने 30 लाख भयो है, भनेको एक जनाको भागमा 2 किता पनि पर्ने रहन्छ। भनेपछि तपाईले ढुक्क भएर 10 किता भन्दा बढी एप्लाई नगरे हुन्छ। भन्न खोजेको अब तपाईले सिंगटी हाइड्रो एनर्जी लिमिटेड को लागि चाहिँ 1,000 रुपैयाँ छुटाउनु पर्ने भयो। आजदेखि छुटाउन सुरु गर्नुहोस्, किन भन्दाखेरि एक किताको चाहिँ यसमा पनि 100 रुपैयाँको दरले चाहिँ डिभिजन हुनेछ। एक किताको 100 भनेपछि 10 किताको 1000 भइ नै हाल्यो। भन्न खोजेको अब तपाईले चाहिँ चैत 6 देखि 10 गते चाहिँ सम्म चाहिँ तपाईले आफ्नो बैंक खातामा 1000 रुपैयाँ भन्न चाहन्न म 1100 रुपैयाँ चाहिँ जम्मा गर्नुस् है मिनिमम पनि, किन भन्दाखेरि के चार्जहरु पनि काट्न सक्छ सियासबाको। त्यसले गर्दाखेरि चाहिँ तपाईसँग 1100 रुपैयाँ भएन भने तपाईको आईपीओ कहिलेकाहीँ चाहिँ रिजेक्ट हुन पनि सक्छ। त्यसकारण चाहिँ तपाईले 1100 रुपैयाँ जम्मा गरेर सिंगटी हाइड्रो एनर्जी को लागि चाहिँ आईपीओ एप्लाई गर्न तयार भएर बस्नुस्। अब यो हाइड्रो एनर्जी चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ यसको ब्याकग्राउन्ड हेर्ने हो भने तपाईले चाहिँ अहिले भर्खरै चाहिँ तपाईले आईपीओ एप्लाई गर्नेबित्तिकै यसले चाहिँ बोनस शेयर क्याश डिभिडेन्ड के पनि बाड्ने छैन, किन भन्दा यसको रेटिङ चाहिँ B- मा छ र भविष्यमा भने यो अब हाइड्रो पावरसँग सम्बन्धित एउटा कम्पनी छ। भविष्यमा अफ कोर्स यसले बिजुली निष्कासन गरेर आफ्नो प्रोजेक्टहरु कम्प्लिट गरेर त्यसपछि बिक्री वितरण गरेर आफूले फाइदामा गइसकेपछि हामीहरुलाई अफ कोर्स नै बोनस दिने नै छ। सो भविष्यको लागि चाहिँ तपाईले होल्ड गर्न सक्नुभयो भने पछि चाहिँ तपाईले बोनस पाउन सक्नुहुन्छ है, बोनस शेयर अथवा क्याश डिभिडेन्ड हैन, जे पनि पाउन सक्नुहुन्छ। सो आईपीओ हो, तपाईले ढुक्क भएर 1000 रुपैयाँ त हो, त्यसकारण ढुक्क भएर लगानी गर्दा हुन्छ। त्यस्तो केही बढी सोच्नु पर्ने केही पनि छैन, आनन्दसँग एप्लाई गर्नुहोस्। आईपीओ कुनै पनि कम्पनीको खुल्छ भने तपाई निर्धक्क भएर एप्लाई गर्दा हुन्छ। मिनिमम पनि 10 किता एप्लाई गर्नुहोस्, किन भन्दाखेरि आईपीओ निष्कासन गर्न चाहिँ नेपाल ढिटोपत्र बोर्डले जुन पाए त्यही कम्पनीलाई चाहिँ अनुमति दिदैन के। त्यो कम्पनीको फुल एनालाइसिस गरेर मात्रै ती कम्पनीहरुलाई चाहिँ आईपीओ निष्कासन गर्ने अनुमति दिन्छ। त्यसकारण तपाईले केही सोच्नु पर्दैन, प्राइमरी मार्केटमा आईपीओ एप्लाई गर्दाखेरि आनन्दसँग आँखा चिम्म गरेर जुन कम्पनीको खुलेको थाहा पाउनुहुन्छ भने तपाईले चाहिँ आईपीओ एप्लाई गर्नुहोस् भन्न चाहन्छु। आशा गर्छु अब तपाईहरुले बुझ्नुभयो होला र रेडी पनि हुनुहुन्छ होला। चैत 6 गतेको लागि फेरि पनि मैले रिमेम्बर गराउनलाई चाहे र 10 किता मात्रै है, त्यो भन्दा बढी एप्लाई गर्नु पर्दैन ल। अब अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईहरुमा चाँडै आउने बाचाका साथ यो भिडियोबाट म बिदा हुन चाहन्छु। थ्यांक यू सो मच माया गरिराख्नु भएको छ मलाई। मेरो भिडियोलाई लाइक गरेर शेयर गरेर र मेरो च्यानललाई सब्स्क्राइब गरेर यसरी नै सधैँभरि माया गरिराख्नु हुनेछ भन्ने मैले आश लिदै यो भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईहरुमा हामी म चाँडै नै आउने छु। थ्यांक यू सो मच।